नाम के बना कृष्णउपाने के रे के भन्यो रे नमस्कार म कृष्णउपाने छुक्कडको यो केटो टिकटकमा धरे लाउन हजुर मलाई लाइक कमेन्ट शेयर गर्दिन पर्यो सही हो सही हो सही हो तिमीले घिउ पनि चोरेर खानी हो बाबु बाबु यो फेरि मैले छोड्दै का मैले नयाँ मालामाल किन्ने हो नमाल खोजे नमाल सो अहिले केही फरक पर्दैन उसलाई आफ्नो तरिकाले बस्नु दिनु अनि तिमीले चाहिँ घिउ चोरी चोरी पनि खाने हो घरमा भइसकेको छैन छैन यो रुम कसको साथी मेरो र जुमाको हो जुमा भनेको मेरो बुढी हो के के राख्नु भएको छ त कोठामा त्यो भित्र कोठामा अनि त्यो कोठामा कोही जान पाउँदैन हो बाबु यतापट्टि फर्केर भन त ल अनि मामा घर गएर टिका लायो कि लाएन लाए बोका काटे तिमीले काटेको तिमीले काट्यौ बोका होइन होला अनि कति पायो त दक्षिणा कति पायो पैसा कति पायो के खाने साथी के गर्ने 500 रुपियाँले अब पुरा बोका काट्ने हो अनि त्यो टिकटक भन्ने थाहा छ तिमीलाई यो टिकटकमा तिम्रो भिडियो अपलोड गरेको कसले कुन दाइले हो को साथीले भन्नु त ल भन त ल टिकटकमा सुरुमा तिम्रो भिडियो अपलोड गरे कहाँ गएर बनाएको छ तिमीले घरमा हो घरमा कि भुन साथीको पसलमा कहाँ गएर बनाएको एटिएम के छिकिन त्यो सूर्यको हातले भन ल यतापट्टि हेरेर भन ल ल यतापट्टि के छिकिन त्यो सब भन्ने हो सबै भन्नु पर्यो नि त साथी के छिकिन त्यो सूर्य हातले अरु गर्नु गरे गर्नु गर्यो मान्छेको जातैले यतापट्टि हेर तिमीलाई चाहिँ आउने चाहिँ के हो आउने आउने भन न रमाइलो कुरा गर नि त ल एकचोटि ल अहिले मिठाई किनिदिन्छु नि अघि जस्तो गरेर ल है यहाँ के यो साइडमा यहाँ हेर्नु पऱ्यो है यहाँनिर हेर्नु पऱ्यो जस्तो टिकटकमा भिडियो बनाउँछ नि तिमीले यतातिर क्यामेरा हुन्छ नि त्यसरी नेपालमा जन्मे एसियाको धोती नरेन्द्र मोदी भारतमा जन्मे नेपालमा धोती बनाएर चिनिन्छ सुरुको डनाए डन ल नाचेर डनाए डन जामुला भन राजा राजा बन्छ बाजा बेन्डको गाजा नाच्नु पर्छ आज दुखेको राजा सबैको राजा जस्तो आफै ठुलो जस्तो लाग्यो अनि पछि यसको मैले भिडियो गरेँ भिडियो गरेपछि के हालिदिने बच्चाको भनेर मैले 3 महिनासम्म यसको भिडियो पनि हाल्दैन एकदिन कस्तो भयो भनेपछि के गरौँ जस्तो लाग्यो क्या मलाई पनि टिकटकमा होइन यस्तै खाली थिएँ अनि हालिदिएँ अनि दिउँसो 2 बजेतिर हालेको थिएँ साँझसम्म भाइरल भएको थिएन बिहानसम्म पनि भाइरल भएको थिएन 500 भ्युजमा लगाइदिएँ 137 जति लाइक थियो त्यसपछि ल हालेको 18-19 घन्टामा चाहिँ ट्रेन्डिङमा भइरहेको रहेछ कि भाइरलमा भइरहेको रहेछ अनि कुन चाहिँ भिडियो हाल्नुभएको थियो सुरुमा तपाईँ यो डनाए डन भन्ने होइन दुर्गेश थापाको दिदी बहिनी गाउँको सबै चिजमा हुने कुरो छ त्यही भएर दर पकाउनु आज सुरु छ तिहारमा तिहारमा चाहिँ तिहारको गीत सुनेको छैन दुर्गेश थापाको तिहारको गीत ह्याप्पी तिहार भन्ने अनि तिमी कतिमा पढ्छौ बाबु कतिमा पढ्छौ तिमी कृष्णउपाने म यतिमा पढ्दैछु भन्ने अनि झ्याप्प भन्नु पऱ्यो है मलाई देखिसके पछाडि को जस्तो लाग्यो म पत्रकार हो र कसरी थाहा पायो त म पत्रकार भन्ने कुरा भन न होइन कसरी थाहा पायो म पत्रकार हो भन्ने कुरा
मलाई देखाए थियो त्यो भन्दा योभन्दा अगाडि देखाए थियौ कहाँ देखाए थियौ टिभीमा टिभीमा युट्युबमा होला होइन है अनि को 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 बस बस्नुहुन्छ त तिम्रो घरमा बाबा म बहिनी अङ्कल कोरिया जानु भयो ए उहाँ चाहिँ हजुर मम्मी हजुर मम्मी ए बुवा चाहिँ कता हुनुहुन्छ बुवा क्याम्पस ए अनि तिम्रो भिडियो तिमीले टिकटकमा हेर्छु हेर्दैनौ हेरेछु कि हेरेको छैनौ हेरे हेर्छु म त कस्तो लाग्छ आफ्नो भिडियो आफैले हेर्दाखेरि एकचोटि देखाइदिन्छु उहाँलाई उहाँको भिडियो देखाइदिन्छु ल कस्तो लाग्छ भिडियो तिमीलाई भन त तिमी त हेर न कस्तो लाग्छ भन ल राम्रो बोली छ मेरो राम्रो गर्छ तिम्रो बोली चाहिँ धेरै मन पराउनुहुन्छ धेरैले मन पराउनुहुन्छ कि तिम्रो बोली है कसरी सिकेको तिमीले बोल्न चाहिँ बोल्नु चाहिँ बहिनीको जस्तरी बोल्छु पहिला खोइ कसरी बोल्छौ बहिनीको जस्तै बोल त भविष्यमा के भन्ने पण्डित पण्डित भन्ने के भन्ने पूजा कसको पूजा गर्ने कसको पूजा गर्ने आफ्नै आफ्नै बुढीको बुढीको पूजा गर्न के पण्डित बन्नुपर्छ त नि कसरी गर्छौ बुढीको पूजा भन त ल जो सब बाबुले चाहिँ यो थाहा छ कि नै यो भिडियो कसको किन यता र तिमी टिक देखाइदिन्छ ल देखाइदिन्छ ल देखाइदिन न हेर त तिम्रो आफ्नो टिकटक ल सुरक्षा गर्छु भनेर भन्थ्यो अनि म यो भिडियो गर्छु त यो भन्नु भनेर भन्दाखेरि यो 81 यो के भन्दाखेरि पण्डित भन्ने आयो क्या अनि पण्डित भन्ने पूजा गर्छु भन्ने आएर अनि त्यही भएर अनि यो जस्तो कि बच्चाहरूले जस्तो अलि अलिकति भाइले चाहिँ उसले हुन्छ नि अलिकति उटपट्याङ टाइपको शब्दहरू हुन्छ नि त्यस्तो त्यस्तो भनेको भएर पनि अलिकति मान्छेले क्याच गरेको कि होइन अनि उसले भन्ने पनि भन्ने तरिका हुन्छ नि होइन सर तरिका पनि त अलिकति बच्चाको तरिका फरक हुन्छ नि त रमाइलो पारामा उसले भन्छ कि त्यो भएको हिसाबले चाहिँ उसलाई चाहिँ मान्छेले चिनेको हो कि होइन है धेरै धेरै मान्छेहरू हुन्छ नि धेरै मान्छेले तिम्रो टिकटक हेर हेर्छन् हेर्नुहुन्छ तिमीलाई जस्तो नराम्रो शब्दहरू छ नि बाबु नराम्रो शब्दहरू छ नि यतातिर नराम्रो शब्दहरू चाहिँ के अरे कसैले भन्न लगायो भने नभन्नु है बुझ्यौ नि त्यही भएर यो अन्तर्वार्तालाई चाहिँ एकदम रमाइलो तरिकाले मात्रै हेरिदिनु होला होइन जस्ट फोन मात्रै र बाबुलाई पनि के कुराहरू अब सिकाउनु पर्ने हुन्छ होइन कसरी अब अगाडि बढ्ने त्यस्तो कुरा चाहिँ हामीले त सिकाउँछौँ पक्कै पनि जस्तो रमाइलो नै गरौँ है होइन भन न यता यतापट्टिको त्यो कोठा मलाई के कुराको रमाइलो लाग्यो भने तिम्रो कोठा छ नि त्यो कोठामा मैले मेरो कसलाई राख्छु रे त्यो कोठामा जुमा भनेको के थाहा छ के हो जुमा भनेको बुढी अनि अझै मान्छे जानै छौ कसरी अहिले अहिले बिहा गर्नु मन लाग्यो ठुलो भएपछि यही कोठामा राख्ने कोठा खालि सानो हुन्छ नि त अहिले पो तिमी सानो छौ र त्यहाँ कोठा पुग्छ भोलि अनि ठुलो भइसकेपछि त कोठा अलिक ठुलो चाहिन्छ नि फेरि अनि बुढी मोटी आयो भने के अरे नि तिमी पनि अहिले मोटो छौ मोटो आयो भने अट्दैन दुईजना अट्दैन है ल अनि कस्तो काखमा बसेको तिमी मम्मीको मम्मीको नमस्ते मम्मी नमस्ते दिदी हजुरको नाम चाहिँ उमा देवी नै पनि भनेपछि एकदमै छोरो एकदमै चटपटे जमाउनु भएको छ हो कति रमाइलो गर्छन् छोराले घरमा धेरै गर्छन् जस्तो छ रमाइलो गर्छन् है के गर्छन् नि चकचक चकचक यस्तै हो के गर्छन् भनिदिनु त ल हजुर उठपटाङ काम गर्ने त्यस्तै हो पढ्न लेख्न मान्दैनन् बाबुले यस्तै हाँस्ने बोल्ने रमाउने पढ्न लेख्न भनेपछि अनि नमान्ने कुखुरा खाने भनेपछि धेरै खोल्ने मासु एक किलो पनि खान्छन् अरे दिनमा हजुर पाल्न धेरै गाह्रो छ भनेर भन्नुभयो होइन यति राम्रो छोरा एउटा हिसाबले रमाइलो अब धेरै मान्छेले अहिले यति बेला चिन्नु पनि चिन्नु भएको छ तपाईँको छोरालाई
TikTok ma chai ekdamai babu le boleka kura haru haina ekdam dherai nai mon parai dinu bhayeko hajur bujhnu bhayeko ni hajur kati hernu huncha TikTok chai chora ko hamle pani hernu huncha kun TikTok hernu bhayeko उले बोले कुरा था छ कि काठमाडौँमा किनेको चकटी घरमा बुढीले लखेटी हुँदै छ फेरि ए बोल न अलिकति भित्र भित्र बोल सही हो काठमाडौँमा किनेको चकटी घरमा जना बुढीले लखेटी सोचे चाहिँ जिन्दगी रहिन छ भनिस तिमीले बुढी तिम्रो बुढीले पनि लखेटिन ओ तिमीले बिहा पनि गरे बुढीलाई त आफ्नो बुढीले त मलाई झन् कुट्या अस्ति नै ल हेर यति सानैमा बिहा गरे हो तिमीले अनि बिहा गरे होइन म तान्न जान्न आएको थिएँ अब घर बनाएर घर बनायो भनेर तान्न जान्न आएको थिएँ पछि त्यहाँनिर उभिएर हान्यो होइन तिमी चाहिँ घरमा आउने घरमा आऊ म घर बनाइसकेको छु सँगै बसौँ भनेर गएको थियौ गएको थिएँ दौडेर छोपे छोपेरी ल्याउनु खोज्यो खोजेको अन्त हानेर यहाँ घर पढाइदियो बुढीले पिट्यो बुढीले पिट्यो अब जस्तो कस्तो लाग्दो रहेछ तपाईँलाई अब छोरो अब हुन्छ नि आफूले जन्माएको छोरा होइन यति मतलब चटपटे हुन्छ नि चलाक रमाइलो रमाइलो लाग्छ है दिदी नि जस्तो अरू अरूको छोराहरू पनि देख्नुहुन्छ होला कतिपय त बोल्दा पनि बोल्दैनन् होइन घरमा चाहिँ रमाइलो खालको माहौल वातावरण होइन उनले सिर्जना गरिदिन्छन् घरमा उन नहुँदाखेरि त एकदम निसम्म लाग्छ है अस्ति नै एकचोटि तपाईँहरूले छोडेर जानुभएको छ उसलाई घरमा बाबुलाई यताउँदो ल यहीँ भन्नु पऱ्यो किन छोडेर जानुभयो सोध्नु पऱ्यो यतापट्टि हस्पिटल गएको थियौँ त हस्पिटलमा पनि बर्थडेमा पनि जानुभएको छ तपाईँहरू चाहिँ अब उहाँ बाबुले एकदम गुनासो गर्दै थिए कि यहाँबाट गएर बर्थडे मनाउनु भयो मलाई यसरी लिएर जानु भएन मलाई एक्लै छोडिदिनु भन्ने गुनासो गर्नुभएको थियो बाबुले किन जानुभयो हजुर हस्पिटल बाबु हस्पिटल जानुभएको छ साथीको बर्थडे पनि थियो ए हजुर अनि त्यतै चेकअप गर्नुपर्ने बर्थडे मनाउनु पर्ने भनेर अब चाहिँ हामीसँग छोरी पनि थियो नि त बाइकमा गएपछि यो तिनजना त भ्याएन तिनवटा त हामी उसै भइहाल्यौँ बाबु पनि भयो त चार हुन्छ हजुर अनि त्यसैले चाहिँ यसलाई चाहिँ घरमै छोडेर गएको ए त्यो चाहिँ यसले गुनासो गरेछ ठिक छ अब यस्तो हुन्छ अब तपाईँ कस्तो हुन्छ भने भाइरल त अब बाबु भाइरल नै छन् होइन तर अब बाबुको बोल्ने शैली त एकदमै राम्रो छ तर कतिपय भिडियोहरू चाहिँ त्यो अलिक नराम्रो शब्दहरू पनि त्यहाँ प्रयोग भएको छन् कि त्यस्तो भिडियोहरू चाहिँ अब बाबुलाई सम्झाउनु होला त्यो बनाउनु चाहिँ नदिनु होला बाबु त्यस्तो भिडियो नबनाउने है अबदेखि त्यो नराम्रो नराम्रो चिजहरू बोल्नु भएन नि त फेरि है बोल्दैन म नराम्रो नराम्रो ऊ हाम्रो त्यो तपाईँको साथी श्याम भयो अनि त्यस पछाडि भुवन होइन उहाँहरूसँग मात्रै टिकटक बनाउने अथवा अरू अरूसँग पनि बनाउने तर राम्रो राम्रो कुराहरू मात्रै बोल्ने है बुझ्यौ नि ल बाबुको हाँसो एकदम राम्रो छ एउटा हाँसो नि त पुरा लामै हाँसो हाँसो त्यो भएन भएन यार बाबुलाई भोक लागेपछि एउटा लोकल कुखुरा चाहिँ हामी दिने नै भयो बिस्तार बिस्तार हाँस्ने कि लामो यो त बोकेको जस्तो हो साहेब झन् भयो नि उतापट्टि हेरेर हाँसौँ त लाइक चस्मा लगाएर ल चस्मा लगाएर एउटा डान्स हानौँ अनि हामी निस्क्यौँ जस्तो हामी टिकटकमा धेरै नै बाबुको भिडियोहरू हेरिसके पछाडि बाबुले त्यो बोल्ने शैलीहरू है प्रिटेङ गर्ने त्यो कला हुन्छ नि त्यो धेरैले मन पराइदिएको भएर चाहिँ तपाईँको होइन परिवारसम्म पुग्ने चाहिँ मैले चेष्टा गरेँ किनकि त्यहाँ बर्दियाबाट मेरो घर चाहिँ बर्दिया हो त्यहाँबाट यहाँ आउन त्यति टाइम पनि लाग्दैन नजिकै भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहाँसम्म आउने एउटा चेष्टा गरेँ र तपाईँहरूको यो सुन्दर फ्यामिलीको एउटा अन्तर्वार्ता पनि राख्ने होइन हाम्रो दर्शकहरू माझ राख्ने मौका पाएँ है के भन्नुहोस् तपाईँहरूले चाहिँ अन्तिममा अब तपाईँ पनि आइदिनु भयो धन्यवाद बर्दिया भनेको तपाईँले नजिक भने पनि त्यति नजिक चाहिँ होइन होइन धेरै टाढाबाट पुग्नु भएको छ कष्ट गर्नु भएको छ अब यसको चाहिँ टिकटकमा देखेका कुराहरू अझै तपाईँले चाहिँ युट्युब मार्फत पब्लिसिटी गरिदिनु भयो होइन अब उसको पढाइ लेखाइमा चाहिँ त्यति इन्ट्रेस्ट छैन इन्टर्नली मैले त्यसमा फोर्स पनि गरेको छैन अब उसको फिल्ड भनेकै अलिकति यतैतिर यो क्यारिकेचर गर्ने अरू गर्ने यतैतिर रमाउने कमेडियन टाइपको अब उसको जो त्यो आफै देखिएको गुण हो होइन बच्चामा आफै देखिएपछि त त्यो गुणलाई हामीले कन्टिन्युटी दिनु पऱ्यो अब यसलाई तिमी कमेडियन काम गर भनेको छैन मेरो त इन्ट्रेस्ट भनेको त पढाउने हो नि जब उसले पढ्दैन त्यतातिर लागिरहेको छ भने त्यसमा तपाईँले एकैटा थप्नु भयो तपाईँले पनि त्यसलाई इन्करेज गर्नको लागि कि तपाईँले थोरै सपोर्ट हुन्छ पब्लिसिटी हुन्छ अब भोलि उसलाई पनि मैले राम्रो बोल्नुपर्छ राम्रो गर्नुपर्छ भने एउटा डेभलप्ड होला नि होइन अब अहिले त्यस्तै बच्चाहरूसँग खेल्छ अब कसैले गाली गर्न सिकाइदिन्छ टिकटक जसरी पनि भाइरल गर्ने त हो नि
भन्दा कसले केही सिकाउँछ अब हामीले यस्तो प्रोग्राम गर्दाखेरि यसले पनि केही न केही पार्ट सिक्छ हजुर मैले चाहिँ राम्रो गर्नुपर्छ राम्रो बन्नुपर्छ भन्ने उसमा चाहिँ एक खालको डेभलपमेन्ट हुन्छ यसको लागि तपाईँलाई विशेष धन्यवाद Umanga TV, a bunch of entertainment.